हेलो नमस्ते एन्ड वेलकम टु कोल्याक्स नेपाल। आज फेरि हजुरहरूको माझमा मैले एउटा टेक भिडियो लिएर आएको छु। सधैँ किन ब्रान्डेड फोन लाइक साउमी, स्यामसङ, हुआवे, आइफोनहरूलाई मात्रै अनबक्सिङ गर्ने हैन। आज म नेपालमा रहेको एउटा यस्तो अन्डररेटेड ब्रान्ड जुन हो इन्टेलको मोडल A48 अनबक्सिङ गर्न ल्याउँदैछु हजुरहरूको माझमा यो भिडियोमा। यहाँ लेखेको छ बिग भ्यू बिग फन। यो फोनमा चाहिँ एउटा यस्तो टाइम फिचर्स रहेको छ क्या, त्यो मलाई बबा लागेको त्यो हो 100 डेज रिप्लेसमेन्ट छ क्या। अनि त्यसै गरी यहाँ 12 मन्थको अफकोर्स जुन वारेन्टी भइहाल्छ। त्यसै गरी यहाँनिर फ्री ब्याक कभर रहेको छ। अनि यो फोनमा चाहिँ के छ भन्दाखेरि यहाँनिर अलिकति फिचर्सहरूलाई हाइलाइट गरेको छ, यहाँ हेर्न सक्छौँ। 6.1 इन्चेसको वाटर ड्रप फुल स्क्रिन रहेको छ भने 32 GB रोम र 2 GB र्याममा रहेको फोन छ। फिङ्गरप्रिन्ट सेन्सर फेस लक छ एभाइलेबल छ फोनमा है। त्यसै गरी यसमा एन्ड्रोइड 10 गो एडिसन रहेको छ। त्यसै गरी यहाँ ड्युअल रियर क्यामेरा विथ 4G लाइभ छ विथ 1.4 GHz को अक्टा कोर प्रोसेसर रहेको छ। 3000 mAh को ब्याट्री रहेको छ। रिजनेबल प्राइसमा रहेको फोनको प्राइस चाहिँ 10,500 रहेको छ मार्केटमा है। र यो फोनलाई म अब अनबक्सिङ गर्न जाँदैछु। फोनलाई अनबक्सिङ गर्नुभन्दा अगाडि भिडियोलाई फुल हेरिदिनु, लाइक सब्सक्राइब र सेयर गरिदिनु र कमेन्ट फिडब्याक दिनु होला। भिडियो के लाग्यो कस्तो लाग्यो हजुरहरूलाई हैन, फिडब्याक दिनुभयो भने मलाई अब आउने भिडियोहरुमा चाहिँ इम्प्रुभ गर्न मिल्छ के। भिडियोमा यो राम्रो लाग्यो यो राम्रो लागेन हजुरहरूलाई भन्ने थाहा हुन्छ नि त। त्यसैले प्लिज फुल भिडियो हेरेर लाइक सब्सक्राइब सेयर र फिडब्याक दिनु होला है। र म अब यसलाई अनबक्सिङ गर्न जाँदैछु। प्लास्टिक र्याप गरेको छ फोन। कोभिडको सिचुएसन छ है, सबैजना घर बस्नु होला हैन। अनि घर बसेर के गर्नु भन्दाखेरि चाहिँ अब घर बसेर सेफ भएर बस्नु होला हैन, सेफ भएर बस्नु। अनि अब सेनिटाइजरहरू मास्कहरू युज गरिराख्नु। यो सिल चाहिँ यहाँ लेखिएको छ डु नट एक्सेप्ट ब्रोकन सिल हैन। ब्रोकन सिल त छैन यो। साइड राखौँ। यहाँ हामी सुरुमा एउटा व्हाइट कभर छ है। व्हाइट कभरमा के छ त हेर्न सक्छौँ। 3000 mAh को ब्याट्री रहेको छ। पेपर वर्क र व्हाइट प्लास्टिक ब्याक कभर रहेको छ। यहाँ हामी फोन हेर्न सक्छौँ। यो चाहिँ पर्पल कलरमा छ है, पर्पल कलरमा छ। फोनलाई साइड राखौँ। यहाँ चाहिँ अब हामीलाई डाटा केबल के को दिएको छ हेरौँ है। यहाँ चाहिँ माइक्रो डाटा केबल दिएको रहेछ है, माइक्रो डाटा केबल। त्यसपछि यहाँ अब हामी एडाप्टर हेरौँ। इन्टेलको एडाप्टर दिएको छ। यहाँ हामीलाई 5 भोल्टको आउटपुट दिएको छ है। त्यसै गरी यहाँ एउटा एयरफोन दिएको रहेछ। साइड राखौँ। अब हामी फोनलाई जाँदैछौँ। फोनलाई बुट गर्न जाँदैछौँ है। ब्याट्री छैन नि त अहिले, हलुको छ। ब्याट्री हालेपछि अलिकति हेभी हुन्छ। कताबाट खोल्ने यसलाई। यहाँबाट रहेछ। यो फोन चाहिँ रिमुभल ब्याट्री रहेछ फोनमा चाहिँ, म त नन रिमुभल होला भनेको। हेर्न सक्छौँ यहाँ ड्युअल क्यामेरा छ, LED फ्ल्यास लाइट छ, 2टा न्यानो सिम लाग्ने र यहाँ माइक्रो SD कार्ड लाग्ने छ फोनमा। यहाँ फिङ्गरप्रिन्ट छ। इन्टेल फोन बुट हुँदैछ।
अब फोनलाई म बुट गर्न जाँदैछु है। अब यहाँनिर फोनलाई के गर्नु पर्यो भन्दा हामीले सेटअप गर्नु पर्यो। यसको केस युज गरौँ अब है। दाग लाग्ने कभर रहेछ हौ। रिसेन्टली यहाँबाट आउने रहेछ। यो फोनको डिस्प्लेको कुरा गर्दाखेरि यहाँ सुरुमा हामीले सक्छौं यसमा चाहिँ स्क्रिन प्रोटेक्सन रहेको छ, स्क्रैच रेजिस्टेन्स। त्यसगरी यो फोनमा चाहिँ डिस्प्ले चाहिँ के छ भन्दाखेरि आइपीएस एलईडी डिस्प्ले युज गरेको छ। र फोनको स्क्रिन साइजको कुरा गर्दा 6.1 इन्चेसको रहेको छ। त्यसैगरी रिजोल्युसनको कुरा गर्दा 720 * 1520 मेगापिक्सल रहेको छ रिजोल्युसन यो फोनको है। त्यसैगरी एक्सपेक्ट रेशियो भनेको 19:5:9 रहेको छ फोनको विथ वाटर ड्रप नच रहेको छ फोनमा है। त्यसैगरी फोनको फ्रन्ट क्यामेराको कुरा गर्दाखेरि चाहिँ 5 मेगापिक्सलको रहेको छ। त्यसैगरी यसमा चाहिँ फेस लक पनि अवेलेबल छ। एउटा दामी फिचर चाहिँ के छ भने आर्टिफिसियल इन्टेलिजेन्स युज यो फिचर्स रहेको छ फोनमा है। 5 मेगापिक्सलमा रहेको फोन विथ वाटर ड्रप ब्लेजलेस डिस्प्ले रहेको छ फोनमा। यो फोनको ब्याकको कुरा गर्दाखेरि चाहिँ यो म्याटेरियल चाहिँ प्लास्टिक युज गरेको छ। यो चाहिँ अहिले हामीसँग पर्पल कलरमा रहेको छ फोन है। त्यसैगरी यहाँ फिङ्गरप्रिन्ट सेन्सर पनि दिएको छ विथ एलईडी फ्ल्यासलाइट छ यहाँ विथ डुअल मेगापिक्सल क्यामेरा। 5 मेगापिक्सल 0.8 मेगापिक्सल रहेको छ यसमा क्यामेरा। त्यसैगरी यो फोनमा चाहिँ एलईडी फ्ल्यास भनिहालेँ मैले। यहाँ स्पिकर दिएको छ, मेटल फिनिस प्लास्टिक फिनिस गरेको छ फोनमा है। त्यसैगरी फोनले चाहिँ भिडियो क्याप्चर कतिको गर्छ भने 1080p को गर्छ विथ 30 fps। त्यसैगरी यो फोन चाहिँ 2GB र्याम र 32GB रोम हो। यसमा चाहिँ 64GB सम्म चाहिँ हामीले एक्सटेन्ड गर्न पाउँछौँ हैन यो फोनमा। त्यसैगरी यो फोनको अब प्रोसेसरको कुरा गर्दाखेरि हामीले सेटिङमा जाउँ। इन्स्टाग्राम हेर्नु मेसेन्जरहरू अभियसली यसमा पहिले दिइसकेको छ, फेसबुकहरू। गेम पनि अब यसमा हैन पबजी फ्री पनि खेल्न सक्छौँ हामीले, सीओसी अभियसली हैन। आइफोनको एवार्डको कुरा गर्दाखेरि चाहिँ यहाँनिर हेर्न सक्छौँ डुअल सिम लाग्छ, न्यानो सिम, 2GB र्याम छ। अनि त्यसको रोम 32GB भनिहालेँ तपाईँलाई मैले। एन्ड्रोइड भर्जन 10 मा एभाइलेबल छ यो है। प्रोसेसरको पर्फर्मेन्सको कुरा गर्दा त्यही हो, एन्ड्रोइड भर्जन 10 मा एभाइलेबल छ। त्यसैगरी यसमा चाहिँ सीपीयू क्वाड कोर 1.4 हर्ज युज गरिएको छ। त्यसैगरी अब फोनमा चाहिँ अब अर्को कुरा गर्दा चिपसेट चाहिँ स्पेक्ट्रमको युज गरेको छ भने जीपीयू प्रोसेसर चाहिँ ARMT 820MP 2.0 हालिएको छ है, युज गरेको छ। यही हो सर्ट एन्ड स्विट रिभ्यू अफ दिस फोन हैन। भिडियोलाई पुरै हेरेर लाइक सब्स्क्राइब सेयर गरिदिनु होला। अनि फोन अब रिजनेबल प्राइसमा छ हैन। अब सबैजनासँग पैसा अब हुँदैन नि त। अब म मिडल क्लास फ्यामिलीको लागि पनि ठिक्क छ यो रेन्जको फोन हैन। स्टाइलिस लुक छ। अनि मार्केटमा चाहिँ 10,500 मात्र रहेको छ यसको प्राइस। अब यसमा अफर हेर्न कस्तो दामी दिएको छ। 100 डेज रिप्लेसमेन्ट छ, के भयो फोन तपाईको 100 डेजमा रिप्लेसमेन्ट पनि हुन्छ। यस्तो दामी फिचर्स दिएको छ फोनहरु हैन। लाइक सब्स्क्राइब शेयर गरिदिनु। भिडियोलाई फुल हेरिदिनु भएकोमा थ्यांक यू भन्न चाहन्छु। अनि कमेन्ट गरिदिनु होला है। थ्यांक यू फर सपोर्टिङ मी। अब म चाँडै नै मेरो अब 1K सब्स्क्राइबर सुन लागिसकेको छ। त्यो हजुरहरुको सपोर्टले गरेर हो। त्यसैले मनैबाट थ्यांक यू भन्न चाहन्छु।